नमस्कार दर्शकवृन्द म यहाँ अहिले जुन चाहिँ मङ्गले र राबुङ को जुन चाहिँ फाटक छ बेनको छेउमा त्यहाँनेरि उपस्थित छु र देख्नु हुँदैछ मेरो पछाडी यो रोड क्लोज लेखेको छ करिबन यो रोड क्लोज भएको 6 महिना भयो कन्टीन्यु प्रकारले रोड क्लोज गरेको छ यहाँनेरि यो 6 महिना भएको छ र यसले राबुङलाई मात्रै हैन जुन चाहिँ गेटवे अफ वेस्ट भनेर जुन राबुङलाई चिन्छ त्यसले गर्दा वेस्टको मान्छेहरूलाई पनि प्रब्लम भइरहेको छ यो एउटा सानो कामले गर्दाखेरि यहाँनिर NHIDCL को लापरवाही र सब कन्ट्र्याक्टरको लापरवाहीले गर्दा आज 6 महिनादेखि यो रोड खोलेको छैन र यसले राबुङमा धेरै जस्तो टुरिज्म जुन राबुङ एउटा टुरिज्म मार्केट छ त्यसमा पनि ह्याम्पर भएको छ करिबन यो पालि हामीले देख्दैछौँ कि 60% टुरिस्टहरूको गिरावट छ राबुङमा त्यसमा यो रोडको एउटा मुख्य कारण बनेको छ किनभने यही रोड भएर टुरिस्टहरू वेस्ट जाने टुरिस्टहरू राबुङमा आएर बस्थ्यो राबुङमा बिजनेस चल्थ्यो तर त्यो हुन सकेको छैन अनि आज मात्र मैले बिहान यो प्रोजेक्ट म्यानेजरलाई फोन गरेर सोधेँ यो रोड चाहिँ डिसेम्बर 24 तारिक खोलिनु पर्थ्यो गत साल भनेपछि अहिलेसम्म खोलिएको छैन अनि उनीहरूलाई फोन गरेर सोद्धा हप्ता दिन 15 दिनमा खोलिहाल्छ हप्ता दिन 15 दिनमा खोलिहाल्छ भन्छ तर अहिलेसम्म खोलेको छैन र अब म केही छिनको लागि पर त्यो जुन जग्गामा भिड कटिङ हुँदैछ त्यहाँ पनि जानेछु र त्यहाँ गएर तपाईँहरूलाई म त्यहाँ कस्तो रहेछ भनेर देखाउन चाहन्छु देख्नु हुँदैछ तपाईँहरूले मैले यसकै कुरा गरेको यो करिबन 2018 सालदेखि यो काम थालेको काम हो तर पनि यो काम अहिलेसम्म लापरवाहीको कारणले गर्दा कम्प्लिट भएको छैन सायद मलाई लाग्दछ यसमा ठुलो NHIDCLको पनि घोटाला छ किनभने यो जति पनि रोड बनिनु पर्ने थियो यसको एलाइनमेन्ट कुनै पनि रोडको एलाइनमेन्ट मिलेको छैन र भए पनि यति यो एउटा सानो कटिङ गर्नुले गर्दाखेरि आज यहाँ बेनको मान्छेहरू भयो वेस्टको मान्छेहरू राबुङलाको मान्छेहरूलाई धेरै समस्या भोग्नु परिरहेको छ र म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु साउथ DCलाई काइन्डली तपाईँले यसको विषयमा लिएर इन्टरफेयर गरिदिनुहोस् किनभने यसले गर्दा धेरै साल भइसक्यो मान्छेले समस्या भोगेको र त्यो समस्याको लागि म फेरि एकचोटि अनुरोध गर्न चाहन्छु साउथ DCलाई कि कृपया तपाईँले काइन्डली इन्टरफेयर गरिदिनुहोस् यसमा र यो रोड चाँडोभन्दा चाँडो खोलियोस् भन्ने चाहन्छु म धन्यवाद